आज लालटिङ बालेर रिलिज भएको छ। लालटिङ जब बल्छ नि झलमल्ल बलेपछि अनि हामी विवाहको तयारीमा जुट्नेछौँ, होइन विवाह गर्न, किनभने 2081 सालमा यसो हामी पनि हेर्दै गरौँला। हामी पिए गर्ने मान्छेलाई आतुरी भएको छ नि, तपाईँलाई मासु भात खान आतुरी छैन। तपाईँले मिठो गीत गाउने मात्र होइन, नाच्ने पनि मजाले नाच्नु हुँदो रहेछ नि, होइन हल्का हल्का एकदमै तपाईँको अभिनय पनि राम्रो गर्नुहुँदो रहेछ, सँगसँगै उहाँको फेसियल एक्सप्रेसन होइन यति मजाको देखिएको छ त गीतमा, हामी पनि त्यहाँ सुटिङमा रहँदा गर्दा देख्न पायौँ। फेरि गाह्रो के भयो भने यहाँ फेरि केटी मात्रै खोजेर भएन कि, लालटिन पनि खोज्नु पऱ्यो कि, लालटिन पाउन गाह्रो छ। हेर्नुहोस् लालटिन बालेर लैजान्छु कान्छीलाई सिन्दुर हालेर भन्दाको लागि त आज कतिको साँच्चै कति खुसी लागेर भनौँ न, पहिलो गीत रेकर्ड भयो, काठमाडौँ आउनुभयो होइन, त्यसपछि आज गीत रिलिज भयो, एकदमै धेरै खुसी छु म, किनभने होइन मेरो बच्चैबाटको सपना पुरा भइरहेछ होइन, पहिलो गीत हो, एकदमै धेरै खुसी, कसरी भनौँ कि, यति धेरै एक्सप्रेस भएर जति जसरी खुसी हुन्छ नि मान्छे, एकदमै नसोचेको कुराहरू जब जति बेला पाइन्छ नि त्यति बेला खुसी हुँदाखेरि सबैले फेरि एक्सप्रेस गर्न सक्दो रहेछ कि, खुसी हुन्छ नि। भन्छौ भने सिरेको धानी बेउली बन्न तयार छु म पनि लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, ए कहिले हो लैजाने सिन्दुर हालेर, जान्छु भने घर दिन्छु थर दिन्छु जिन्दगी नै तिम्रै नाम गरिदिन्छु लालटिन बालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर, घर दिन्छु थर दिन्छु जिन्दगी नै तिम्रै नाम गरिदिन्छु लालटिन बालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर। एकदमै मिठो गीत लालटिन बालेर थोरै जोड। दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने, आज कमल विष्णु माइल दाई र रूपा बहिनीले गाएको गीत लालटिन बालेर तपाईँहरूको माझ हामीले पसिसकेका छौँ, किनभने यो गीतमा म पनि जोडिएको छु, त्यस कारणले गर्दाखेरि म यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। पारस भट्टराईजी हुनुहुन्छ मसँग, धन्यवाद सम्पूर्ण मिडियालाई, नमस्कार। नमस्कार सबैलाई, धेरै धेरै धन्यवाद तपाईँहरू मिडियालाई, र लालटिन बालेर भर्खरै लगभग 15-20 मिनट अगाडि मार्केटमा छ है। आज चैते दसैँ पनि हो, सबैजनालाई दसैँको शुभकामना पनि दिन चाहन्छौँ होइन, यो खुसियालीको दिनमा आज लालटिन बालेर जुम्लाबाट आएकी बहिनी जो हाम्रो पारस भट्टराई गोविन्द साउद जुम्ला पुगेर एउटा निकै दुःख कष्ट गर्दै आज काठमाडौँसम्म ल्याएर आज बहिनीको पहिलो गीत रेकर्ड भइसकेपछि र रिलिज पनि भइसकेका छ, कस्तो लागिरहेको छ पारस सर? एकदमै खुसी लागिरहेको छ, धेरै दुःख गरेर हामी जुम्ला पुगेका थियौँ होइन, एउटा आवाज लिएका थियौँ र आवाज ल्याउन मात्रै ल्याएनौँ हामीले, यो आवाजले ठाउँ पनि पाएको छ, कमल विष्णु माइल दाईले अवसर दिनुभएको छ, अन्य थुप्रै गायकहरूले पनि अवसर दिनुभएको छ, गायक गायिकाहरूले, र पहिलोपटक कमल विष्णु माइल दाईले अवसर दिनुभयो। र अर्को खुसीको कुरा के छ भने हालेको हामीले अपलोड गरेको केही समय भएको छ है, लगभग 10-15 मिनट जति भएको छ होला है, त्यसमा यति राम्रो कमेन्टहरू आएको छ, यति राम्रो फिडब्याकहरू आएको छ, यसले गर्दाखेरि पनि अब यो गीत एकदमै चर्चित बन्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ, त भएको हिसाबले पनि एकदमै खुसी लागिरहेको छ, आज बहिनीको सपना पुरा गर्न पाइएको साँच्चै आज जुम्ला कि बहिनी उहाँ जुम्लामा बसेको लुकेको प्रतिभाको आवाज आज काठमाडौँमा आएर गीत रेकर्ड गर्दाखेरि आज देशका कुना कुना, देश मात्र नभएर देश विदेशमा गुन्जिएको छ यो बहिनीको आवाज, कस्तो लागिरहेको छ रूपाजी? मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ, मनैबाट एकदमै भन्न खुसीको सीमा नै छैन, खुसीको सीमा होइन। तपाईँले मिठो गीत गाउने मात्र होइन, नाच्ने पनि मजाले नाच्नु हुँदो रहेछ नि, होइन हल्का हल्का एकदमै तपाईँको अभिनय पनि राम्रो गर्नुहुँदो रहेछ, सँगसँगै उहाँको फेसियल एक्सप्रेसन होइन यति मजाको देखिएको छ त गीतमा, हामी पनि त्यहाँ सुटिङमा रहँदा गर्दा देख्न पायौँ होइन, मजाले गर्नुहुँदो रहेछ होइन। आज कतिको साँच्चै कति खुसी लागेको छ भनौँ न, पहिलो गीत रेकर्ड भयो, काठमाडौँ आउनुभयो होइन, त्यसपछि आज गीत रिलिज भयो, एकदमै धेरै खुसी छु म, किनभने होइन मेरो बच्चैबाटको सपना पुरा भइरहेछ होइन, पहिलो गीत हो, एकदमै धेरै खुसी, कसरी भनौँ कि, यति धेरै जति जसरी खुसी हुन्छ नि मान्छे, एकदमै नसोचेको कुराहरू जब जति बेला पाइन्छ नि त्यति बेला खुसी हुँदाखेरि सबैले फेरि एक्सप्रेस गर्न सक्दो रहेछ कि, खुसी हुन्छ नि कमल सर, यो माहौलमा उहाँले एक्सप्रेस गर्न सकिराख्नु भएको छैन कि, उहाँले हामीलाई यो गीत रेकर्ड भइसके पछाडि मिक्सिङमा हुँदाखेरि त्यस पछाडि यो गीत एडिटमा हुँदाखेरि कति पटक फोन गर्नुभएको छ होइन, उहाँ अर्को गीतमा सुटिङमा हुँदाखेरि पनि अर्को गीतको भोकलमा हुँदाखेरि पनि कति धेरै फोन गर्नुभएको छ, यसको एउटा अघि ट्याङ्कै कति बजीतिर हो, लगभग पनि 2 बजीतिर होला होइन, बहिनीले चाहिँ दाई
कहाँ हो गीत आउने बेला भएन भनेर भन्दा हो यो गीत ढिला भयो, त्यो साह्रै ढिला भयो, गीत कति बेला आउँछ भनेर त्यो म्यासेज लेखेपछि एकछिन त म छक्क पनि परेँ। एकछिन कस्तो खुसी लाग्यो भने आफूले गाएको पहिलो गीतको माया जसलाई पनि हुन्छ, पहिलो सन्तानको जस्तै होइन, बहिनीको लाग्छ जीवनको एउटा महत्त्वपूर्ण खुसीमा म पनि सामेल हुन पाएँ पारसजीहरूको कारण, गोविन्द साउको कारण होइन। त्यो कारणले आज बहिनी खुसी भएन त सबैभन्दा खुसी म पनि छु क्या, पारसजी पनि हुनुहुन्छ, किनभने बहिनी उत्तिखेर हाँस्नुहुन्छ उत्तिखेर रोएको जस्तो गरिरहनु भएको छ होइन, छुट्टै आज उहाँको त्यो एक्सप्रेसन देख्दा मलाई पनि धेरै खुसी लागेको छ, किनभने हामीले पहिलोपटक बहिनीको गीत बहिनीको आवाज भर्न पायौँ, त्यसमा मैले पनि भर्न पाएँ लालटिन बालेर। साँच्चीकै कमल बेसी माइल दाईको यो आफ्नै युट्युब च्यानल कमल बेसीमा आइसकेको छ, तपाईँले लालटिन बालेर सर्च गर्नुभयो भने हेर्नु होला, रात पनि परिसकेको छ लालटिन त बाल्नै पर्छ, त्यस्तो भएर ढिला किन गरौँ, त्यही भएर ढिला नगरौँ, त्यही भएर एक दुई टुक्का गाउँ त्यसपछि छुट्टी होला ल। भन्छौ भने सिरेको धानी बिउली बन्न तयार छु म पनि लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, ए कहिले हो लैजाने सिन्दुर हालेर, जान्छु भने घर दिन्छु थर दिन्छु जिन्दगी नै तिम्रै नाम गरिदिन्छु लालटिन बालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर, घर दिन्छु थर दिन्छु जिन्दगी नै तिम्रै नाम गरिदिन्छु लालटिन बालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर। एकदमै मिठो गीत लालटिन बालेर, थोरै जोड्न मन लाग्यो कि लालटिन भन्ने बित्तिकै एउटा लालटिन बालेर तपाईँहरूले कतिको बस्नुभयो पढ्दाखेरि होइन, लालटिन अलिकति सम्झना गरौँ न। लालटिन भन्ने शब्द यो सुरुमा थिएको राख्ने बेला चाहिँ मैले नै मेरो हाम्रो गीतको रचनाकार विक्रम बाबु विश्वकर्मासँग चाहिँ, विक्रमजी लालटिन भन्ने शब्द कतिको चल्ला त, मैले यसै गरेँ है उहाँसँग फोनमा कुरा गर्दा, लालटिन बालेर भन्ने शब्द कसरी म्याच गर्ला त भनेर सोद्धा चाहिँ उहाँले ओ मलाई दाई भन्नुहुन्छ सम्बोधनले, कमल दाई यो शब्द चाहिँ म्याच गर्छ है भनेपछि फ्याट्टै जुरेको एउटा शब्द हो। र सँगसँगै म पनि लालटिन बालेर पढेको लाग्छ, धेरै यो भिडियो हेर्ने धेरै साथीहरू लालटिन बालेर टुकी बालेर पढेको हुनुहुन्छ होइन, मट्टी तेल हालेर लालटिनमा मट्टी तेल सकिन्थ्यो, मट्टी तेल त्यति बेला कति ठाउँमा पाउन पनि पाउँथेन होइन, आज फेरि पनि एउटा नेपालीहरूको हराउँदै गएको त्यो एउटा सामान, हराउँदै गएको एउटा सानो सरसामान भन्छु म, त्यो लालटिनलाई हामीले एउटा गीत मार्फत सम्झिएका छौँ तर दिन नआओस् अझै पनि नेपालमा लालटिन बालेरै बस्नुपर्ने दिन चाहिँ नआओस् है, तर पनि त्यो हाम्रो एउटा कस्तो भने पुरानो सम्झना मेमोरी हो, एउटा लौरी खुर्पेटु जस्तै हो नि त हाम्रो गाउँले परिवेशको त्यो एउटा भनौँ न, त्यो कारणले गर्दा त्यो मैले सायद अब गीत आइसके पछाडि मैले पनि खोज्नेछु है, मैले पनि घरमा एउटा लालटिन लिएर राख्नेछु है, जस्तो कि अब रूपाजीको जुम्लामा लालटिन बालेर कतिको बस्नुभयो पढ्दाखेरि अथवा के गर्दाखेरि कतिको प्रयोग गर्नुहुन्थ्यो? हामीहरू बस्थ्यौँ लालटिन भने चाहिँ त्यो बस्थ्यौँ सानैमा होइन, हाम्रो पहिला यस्तो बिजुली बत्तीहरू पनि थिएन, हामी अलि ठुलो ठुलो भएपछि आए हो बिजुली बत्ती होइन, बस्थ्यौँ लालटिन बालेर। ठिक छ, लालटिनसँग सबैको एउटा सामिप्यता छ, तपाईँको पनि थोरै छ भने भन्नुहोस्। एकदमै एकदमै, हामी पनि लालटिन बालेर बत्ती बालेर टुकी बत्ती बालेर मैनबत्ती बालेर पढेका हौँ होइन, पढेका हौँ। आज फेरि त्यो कुरा त्यो सम्झना बिउताइदिनु भयो कि कमल विशिमाल दाईले, यो सिर्जनाले एकदम खुसी लागिरहेको छ। अर्को एउटा खुसीको कुरा सुन्नुहुन्छ हजुरले, यो डोरी बाटेर गरिसकेपछि अर्को गीत गर्छु भन्नुभएको थियो उहाँले, नयाँ प्रतिभालाई नै स्थान दिन्छु म किनभने दूरदराजमा रहेका प्रतिभालाई सम्मान गर्ने मान्छे हो भन्नुहुन्थ्यो कि कमल विशिमाल दाईले, त्यस पछाडि म के गर्छु भने विवाह गर्छु भन्नुहुन्थ्यो, सोध्नु त कहिले साँच्चीकै मैले बिर्सिसकेको थिएँ, सम्झाइदिनु भयो साँच्चीकै भन्नुहोस् त, अब छिट्टै विवाह कहिले हुन्छ, विवाह विवाह गरेर भन्ने खालको अब गीतमा त लैजान्छु कान्छीलाई सिन्दुर हालेर भनेको छ है, अनि मैले अस्ति पारसीलाई पनि भनेको थिएँ, पारसी सिन्दुर हाल्ने कहिले हो, पारसी पनि खाली हो होइन, त्यो कारणले गर्दा अब दुई भाइले हामी सल्लाह गर्छौँ किनभने यो विवाह जस्तो कुरा अलिकति प्लानिङ पनि गर्नु पऱ्यो,
फेरि गाह्रो के भयो भने यहाँ फेरि केटी मात्रै खोजेर भएन कि लालटिन पनि खोज्नु पऱ्यो कि लालटिन पाउन गाह्रो छ हेर्नुहोस् अब लालटिन बालेर लैजान्छु कान्छीलाई सिन्दुर हालेर भन्दाको लागि त लालटिन तपाईँहरूलाई अब वैवाहिक जीवनको सुगान दिन कहिले पाइएला होइन हजुर त्यो एउटा जाउँला बिहेमा रमाइलो गरौँला तपाईँहरूको बिस्तारै पाइन्छ किनभने बल्ल लालटिन बाल्दैछौँ हामीले आज लालटिन बालेर रिलिज भएको छ लालटिन जब बल्छ नि झलमल्ल बलेपछि अनि हामी विवाहको तयारीमा जुट्नेछौँ होइन विवाह गर्न किनभने 2081 सालमा यसो हामी पनि हेर्दै गरौँला हामी पिए गर्ने मान्छेले आतुरी भएको छ नि तपाईँलाई मासु भात खान आतुरी छैन ल ठिक छ साथ ठिक छ साँचोको समय रमाइलो पनि भयो अब हाम्रो जे कुरा गरे पनि कुरो त्यही हो लालटिन बालेर आइसकेको छ सबैजनाले हेरिदिनु होला केही प्रश्न छ भने टाढाबाट भन्न सक्नुहुन्छ है साथीहरू ल हस् ल सबैले माया गरिदिनु होला लालटिन बालेरलाई अनि त्यस पछाडि अब रूपा बहिनीको यो पहिलो गीत पनि हो यसमा धेरै कुराहरू जोडिएको छ रूपा बहिनीको सपनाहरू जोडिएका छन् होइन रूपा बहिनीको अबको भविष्य कता जाने भन्ने कुरा पनि यो गीतबाट निर्धारित पनि हुन्छ नि त निर्धारित पनि हुन्छ होइन यसलाई काट्नु होला निर्धारित पनि हुन्छ यस्तो भएको हिसाबले सबैले माया गर्नु होला यो गीत आइसकेको छ अरू गीतहरू पनि आउँदैछ रूपा बहिनीको सबै गीतलाई यसरी नै माया गर्नु होला मैले पनि थोरै कुरा जोड्छु रूपा बहिनीलाई पहिला ल्याउनुभन्दा पहिला अघि पनि कमेन्टमा आयो तपाईँले दैलेखी चेलीलाई पारसीले तपाईँले सपोर्ट गर्नुभयो अहिले जुम्लालाई सपोर्ट गर्नुभयो अब जाजरकोटतिर आउने चाहिँ कहिले हो दाई भनेर मलाई अघि एउटा कमेन्ट पारसीले पनि हेर्नुभयो युट्युबमा आएको थियो किनभने हामीले म आज कुनै समय नयाँ हुँदा कुनै कलाकारलाई हेलो भाइ भनेर थमथमाउँदा पनि म खुसी हुने मान्छे आज नयाँ प्रतिभालाई मैले पनि सपोर्ट गर्न पाएको छु एउटा म पनि भाग्यमानी हो त्यो कारणले यति बेला म अन्जु विश्वकर्मा बहिनीलाई पनि धेरै सम्झिन्छु हामीले सुरुमा ल्याएको प्रतिभा अन्जु विश्वकर्मा बहिनीलाई हामीले पनि सम्झिन्छौँ होइन नसम्झिने कुरै हुन्न होइन तर अब यो अहिले चाहिँ हामीले रूपा बहिनीको यो गीत जुन सपना बोकेर काठमाडौँसम्म आइपुग्नु भएको छ तपाईँहरू सबैलाई सफलताको शुभकामना तपाईँहरू मात्रै न हामी सबैलाई यो गीतको सफलताको शुभकामना है थ्याङ्क यू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है